भुडी खोलामा आएको बाढीले निकै ठूलो क्षति गर्ने गरेको छ। करिब 400 घरधुरी बसोबास गर्ने यस क्षेत्रका स्थानीय बासिन्दा बर्खा लाग्नासाथ खेतबारीसँगै घर नै बगाउला कि भन्ने चिन्ताले पिरोलिने गरेका छन्। प्रत्येक वर्ष आएको बाढीले गरेको क्षति कम गर्न यो पटक भने स्थानीय सरकारको पहलमा अहिले यस क्षेत्रमा तटबन्धको काम भइरहेको छ। ठुलो पक्ष सक्ने सम्भावना ज्यादै चाहिँ जोखिम परिरहेको बस्ती हो, किनभने पोहोरकै साल पनि बाढीले कटान गरेर यसलाई हामीले अस्थायी रूपमा रोकथाम गरेका थियौँ। यहाँ पहिले पुरानो लगाएको जालीहरू खोला गइदिएको कारणले भत्किसकेको अवस्थामा छु र यो अहिले चाहिँ तटबन्ध नगरेको अवस्थामा थियो भने यो बस्ती यहाँ अहिले लगभग 400 चाहिँ घर परिवार यो बस्तीमा छ, यसले गर्दाखेरि माथितिर पनि यसले ठुलो क्षति पुर्याउनु थियो। अहिले यस क्षेत्रमा नदी नियन्त्रणको काम भइरहेकोमा स्थानीय खुसी भएका छन्। कहिले जारी लाग्ला भनेर यहाँ चाहिँ बेलुका सुतेपछि 12 बजे पानी आयो भने सबै मान्छे उठेर बस्ने ठाउँ हुने डरले, तर अहिले जारी लागेपछि सबै खुसी छन्। र म के भन्न चाहन्छु भने यो ठाउँलाई अहिले लगभग बर्खाको काम भयो। अब 15 दिनमा यो काम कसरी हुन्छ हामीले सक्नु पर्नेछ। यदि यो काम सकिएन भने फेरि यो गाउँलाई दुःख पीडा नदोरिला भन्न सकिँदैन। सामाजिक दूरी कायम गरेर खोलामा बाँध बनाउने काम पनि भइरहेको छ। यहाँ हामीले दुई टोली पश्चिमबाट एक टोली र पूर्वबाट एक टोली लगाएर यहाँ जाली लगाउँदैछौँ भने झोलुङ्गे पुलमा हामीले 70 मिटर त्यहाँ पनि हाम्रो एक टोली काम गरिरहेको छ। के भन्दा यो नबाने भने छैन, हाम्रो गाय बस्ती बगाउँछ, त्यसको लागि हामीले बाँधेको अब बस्ती जोखिममा छ। बुढी खोलाले वर्षिने गरेको कटानले आजित भएका स्थानीय अब भने केही हदसम्म ढुक्क भएका छन्। वर्षामा पालो सिस्टमले सुत्नुपर्ने बाध्यता हट्ने उनीहरूको विश्वास छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।